दर्शकवृन्दहरु नमस्कार, फेरि पनि अनलाइन साथी टिभी कोरको भिडियोमा स्वागत गर्न चाहन्छु म राजुको तर्फबाट। मेयर कसाम्पाङले यो श्रम संस्कृति पथ मार्ग बनाइरहेका छन्। यति बेला पथ मार्गको सिरानमा म आइपुगेँ अनि त्यहाँ मैले देखेँ एउटा ठाउँ, कति राम्रो ठाउँ। अनि त्यहाँ चाहिँ मेयर कसाम्पाङको नामलाई लेखिएको रहेछ। त्यो मेरो ब्याकग्राउन्डमा तपाईँले देख्दै हुनुहुन्छ त्यहाँ, त्यो कुरालाई म तपाईँलाई मजाले देखाउन चाहन्छु। एकदमै राम्रो छ। यो चाहिँ कसले बनायो भन्दाखेरि धराने जनताहरूले बनाए, मेयरहरूका आफैले चाहिँ बनाएको होइनन्। क्या आफ्नो नाम कसलाई अब लेख्नु मन लाग्छ र यसरी, होइन? सायद कसैलाई लाग्ला, तर धेरैजसो चाहिँ आफ्नो नाम यसरी लेखिँदैन। त्यही भएको कारणले यो नामलाई चाहिँ धरानेहरूले लेखे। यसरी बिरुवा रोपेर, एक एकवटा बिरुवा रोपेर मजाले नाम लेखिदिएका छन्। किन यसरी लेखेका होला नि त भन्दाखेरि, एउटा मात्रै कुरा छ, तथ्य कुरा चाहिँ मेयर कसाम्पाङलाई सबैले दिलबाट, हृदयबाट चाहेको कारणले गर्दाखेरि ऊ त्यसरी हेर्नुहोस् त नाम लेखिएको छ। सो यो चाहिँ धरानेहरूले लेखेको, एकदमै धराने 100% मेयर कसाम्पाङलाई प्रेम गर्ने धरानेहरूले त्यसरी नाम लेखेको हो। यो चाहिँ म तपाईँलाई मजाले एकचोटि म देखाउन चाहन्छु। है त हेर्नुहोस् त कति राम्रो तरिकाले है त्यो साइडमा बोर्डर लगाइएको छ, बिरुवाले नै बोर्डर लगाइएको छ। अनि त्यसपछि मेयर MAYOR HARKA SAMPANGI राई, हर्कसाम्पाङ राई, उपमेयर आइन्द्र विक्रम बेगा भनेर चाहिँ यसरी लेखिएको छ। अनि झन्डा त्यहाँ गाडिएको छ। दर्शकवृन्दहरू हेर्नुहोस्, अत्यन्त राम्रो सुन्दर तरिकाले यहाँ बनाइएको छ। यो चाहिँ धरानेहरूले माया गरेर, प्रेम गरेर यसरी मेयर कसाम्पाङको र उपमेयरको नाम लेखिएको हो। यो चाहिँ पक्का 100% अत्यन्त सुन्दर लागेको कारणले मैले तपाईँलाई यो देखाएको। दर्शकवृन्दहरू तपाईँलाई कस्तो लाग्यो? दर्शकवृन्दहरू भन्नु होला है त। म अलिकति अग्लो ठाउँमा छु अनि त्यो प्रष्ट रूपमा देखिएको छ यसरी राम्रो तरिकाले। यो श्रम संस्कृति पार्क यो पथ मार्ग हो। यो पथ मार्गमा म तपाईँलाई मेयर कसाम्पाङले लेखेका कुराहरू म देखाउँदैछु। यहाँ मेयर कसाम्पाङले एउटा मिठो मिठो कुरा यहाँ लेखेका छन्। हेर्नुहोस् यहाँ मेयर कसाम्पाङको फोटो त्यहाँ छ। लु हेर्नुहोस् है त, यो माटोको गौरव बोकेर आकाश छुन सकुँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ, देश सोच्न सकुँ म, देश बोल्न सकुँ। मेयर कसाम्पाङले यसरी लेखेका छन् यहाँ। देश सोच्न सकुँ म, देश बोल्न सकुँ, मेयर कसाम्पाङले लेखेका छन् यहाँ यसरी। मेयर कसाम्पाङको नाम यसरी देखिन्छ है। तपाईँलाई म यो अर्को एङ्गल, अर्को साइडबाट देखाउँदैछु दर्शक मित्रहरू। यस्तो भिरालो ठाउँमा, अप्ठ्यारो ठाउँमा एकदमै मेयर कसाम्पाङले काम गरिरहेका छन्। लु हेर्नुहोस् पथ, श्रम संस्कृति पर्ख पथ मार्ग यो चाहिँ परैसम्म जाने रहेछ। यहाँ राम्रो क्षेत्र बनाइएको छ। यहाँ हेर्नुहोस् लु हेर्नुहोस् त, यो भिर पाखामा यसरी अम्बकको रुखहरू रोपिएको छ। यसरी श्रम संस्कृति पथ मार्गमा यसरी विभिन्न रुखहरू रोपिएको छ, विभिन्न प्रजातिका रुखहरू। आँपको रुख रोपिएको छ यहाँ, यहाँ अम्बकको रुख रोपिएको छ। यो सबै परिकल्पना चाहिँ मेयर कसाम्पाङको नै हो। हेर्नुहोस् त लु हेर्नुहोस्, आँपको रुख, अम्बकको रुख, त्यो चाहिँ सायद चिया के भन्छ त्यसलाई, चियाको रुख होला त्यो। त्यो मैले रुख चाहिँ पत्ता लगाउन सकिनँ, तर त्यो रुख पनि, त्यो पनि रोपिएकै रुख हो मेयर कसाम्पाङद्वारा। ल हेर्नुहोस् गीत पनि बजिरहेको छ, मेरो देश मेयर कसाम्पाङकै गीत बजिरहेको छ। ल हेर्नुहोस्
यहाँ त आँप पनि फलिसकेछ दर्शकबिन्दुहरू, ल हेर्नुहोस् त कति सानो आँप, चिचिल्लो आँप लागिसकेछ, चिल्लो सानो सानो आँप, ल हेर्नुहोस् यसरी बेरका साम्पाङले काम गर्दै हुनुहुन्छ है दर्शकबिन्दुहरू। म तपाईँलाई बेरका साम्पाङले काम कसरी गरिरहेका छन् भन्ने कुरा म देखाउँदैछु तपाईँलाई। हाम्रो आकाश हाम्रो परिवेश हाम्रो आकाश, वाव साह्रै राम्रो। ल हेर्नुहोस् यो पथ मार्ग धेरै माथिसम्म पुग्छ भन्ने कुरा मैले जानकारी पाएको छु। धमाधम पथ मार्ग यसरी निर्माणको कार्य भइरहेको छ दर्शकबिन्दुहरू। सायद पानी खान मिल्छ पक्कै पनि। पानी मैले पिएँ, मिठो पानी छ, श्रम संस्कृति पथ मार्गको पानी, धमाधम संस्कृति पार्क पथ बनिरहेको छ। यो तल एउटा देखिराख्नु भएको छ नि, यो सानो झुप्पडी, सुरुमा यो ट्राई गर्नको लागि, बिजुली निकाल्नको लागि, ट्राई गर्नको लागि यो घर बनाइएको थियो। अनि जब यो सक्सेस भयो, सक्सेस भएपछि तलतिर गएर चाहिँ 3 किलो मेगावाट बिजुली झिक्ने यस्तै तर अलिकति ठुलो बनाउनु भएको छ मेरो कसम्पज्यूले। यो चाहिँ जस्ट ट्राई गर्नको लागि, यो सक्सेस भयो, फेरि तलको पनि सक्सेस भयो, 3 किलो मेगावाट त्यहाँबाट बिजुली उत्पादन भइरहेको छ हरेक साल। यो चाहिँ पथमार्ग दर्शकबिन्दुहरू, पथमार्ग यहाँबाट धेरै माथिसम्म पुग्न सकिन्छ, यो वरिपरि घुम्न सकिन्छ। यो श्रम संस्कृति पार्कको बारेमा तपाईँले थाहा पाउन सक्नुहुन्छ, यहाँ आएर तपाईँ पनि भिजिट गर्नुहोस्। यो हाम्रो ठाउँ, हाम्रो धरान मेयर साम्पाङ कस्तो बनाउँदैछन् भनेर तपाईँले पनि एकचोटि घुम्न आउनुहोस् म अनुरोध गर्न चाहन्छु। यो भिडियोबाट दर्शकबिन्दुहरू हेर्नुहोस् त, ल बोट बिरुवाहरू रोप्ने कामहरू पनि भइरहेको छ। यहाँ हेर्नुहोस् ठुल्ठुलो हुँदैछ अलिअलि। अब यो यहाँ के फाइदा छ भन्दाखेरि, यो भिरमा बोट बिरुवा रोप्नुको के चाहिँ फाइदा भन्दाखेरि, एउटा पहिरो जाँदैन होइन, अनि अर्को कुरा फलफुल खान पाइयो, फलफुल खान पाइयो, अनि पहिरो जाँदैन। यो चाहिँ ठुलो महत्त्वपूर्ण कारण रहेको छ यो बोट बिरुवा रोप्नको लागि। र मेयर साम्पाङले एकदम व्यवहारिक रूपमा काम गरिराख्नु भएको छ, बोटहरू रोप्ने कामहरू गरिराख्नु भएको छ। ल हेर्नुहोस् त यसरी माथिपट्टि यसरी वाल लगाएर ठाउँलाई सुरक्षित गरिराख्नु भएको छ मेरो साम्पाङले, यसरी काम गरिराख्नु भएको छ दर्शकबिन्दुहरू। म तपाईँलाई यो भिडियोबाट जानकारी गराउन चाहन्छु। ल भिरमा यसरी कामहरू गरिराख्नु भएको छ, बोट बिरुवाहरू रोपेर। दर्शकबिन्दुहरू यो श्रम संस्कृति पथ मार्गमा आज म छु, तपाईँलाई यहाँको अपडेट गराइरहेको छु दर्शकबिन्दुहरू। हेर्नुहोस् त आहा कति राम्रो ठाउँ, कति राम्रो ठाउँ। यसरी हिँड्नको लागि, धरानीहरूलाई सुविधा दिनको लागि मेयर साम्पाङले कामहरू गरिराख्नु भएको छ दर्शकबिन्दुहरू। म तपाईँलाई यहाँको भिडियो देखाउन चाहन्छु। लु हेर्नुहोस् त यहाँको भिरमा यसरी बोट बिरुवाहरू लगाउनु भएको छ। ल हेर्नुहोस् त्यहाँ आँपको बोट छ, अझै अम्बकको रुख छ, बोट छ होइन, यहाँ बाँसको रुख पनि रहेछ। अब मैले तपाईँलाई अघि नै भनिसकेको छु महत्त्वको बारेमा, यहाँ केराको रुख पनि रहेछ। अब यो गर्दाखेरि यहाँ रुखहरू रोप्दाखेरि चाहिँ पहिरो जाँदैन, एकदमै स्ट्रङ कारण, महत्त्वपूर्ण कारण, पहिरो जाँदैन। मेयर साम्पाङले त्यो काम गरेका छन्। लु हेर्नुहोस् आहा, कामै हेर्दा लोभ लाग्दो, एकदमै आनन्द आउँछ क्या, आनन्द आउँछ यो कामहरू हेर्दाखेरि। अब यहाँ त झन् केरा नै फलिसकेछ, लु हेर्नुहोस्, लु हेर्नुहोस् त केरा नै फलिसकेछ यहाँ त। ल वा ल यो पाकेपछि हामी सबैजना खानुपर्छ है, आउनुहोस् तपाईँ पनि यो खानुको लागि। साँच्चै नै एकदमै राम्रो तरिकाले मेरो साम्पाङले पार्क बनाइराख्नु भएको छ यसरी दर्शकबिन्दुहरू।
श्रम संस्कृति पाथ ल हेर्नुहोस् कति राम्रो छ। आहा, आनन्द आउने एकदमै। लु हेर्नुहोस् कस्तो रिलिफ फिल हुन्छ क्या यस्तो ठाउँमा आउँदाखेरि। स्ट्रेस भइरहेको हुन्छ होइन मान्छेको दिमागमा धेरै, तर यस्तो ठाउँमा आएपछि ल हेर्नुहोस् त त्यतिकै रिलिफ हुने क्या एकदमै। लु हेर्नुहोस् बोट बिरुवाहरू ठुला ठुला भइसकेका छन्। यो चाहिँ कहाँ भन्दाखेरि श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्रमा चाहिँ अहिले म छु। त्यहाँको भिडियो मैले खिचिरहेको छु दर्शक मित्रहरू। यसरी मेरोहरूको साम्पाङले रुखहरू रोपिराख्नु भएको छ। ल हेर्नुहोस् ल, आँपको रुख, आँपको रुख, ल यो अम्बकको रुख, ल हेर्नुहोस् सायद यो चाहिँ कफी हुनुपर्छ। कफी म गल्ती भइनँ, मेरो म मिस्टेक भइनँ भने यो चाहिँ कफी हो जहाँसम्म लाग्छ है। अनि यो चाहिँ के हो त, सिन्कौलीको पत्ता। ल चुडेर सुँग्छु है त अलिकति। सिन्कौलीकै पत्ता हो यो। अनि त्यसपछि यहाँ किम्बुको रुख पनि रहेछ हेर्नुहोस्। एकदम ठुला ठुला बनाइसक्नु भएको छ मेरोहरूको साम्पाङले, ठुला ठुला रुखहरू बनाइसक्नु भएको छ। अब यो केही वर्षपछि यो ठुलो भइसकेपछि यसले फल फलाउनेछ। अनि यो चाहिँ के को रुख हो, यो चाहिँ रुख मैले चिनिनँ दर्शकबिन्दुहरू। तपाईँले चिन्नुहुनेले मलाई कमेन्ट मार्फत भन्नुहोला है, म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् दर्शकबिन्दुहरू, मेरोहरूको साम्पाङले यति मेहनत गरेर यसरी रुखहरू रोपिसक्नु भएको छ। मेहनत गरेर आफ्नो धरानलाई आफ्नो ठाउँलाई सजाउनको लागि। ल हेर्नुहोस् त यति राम्रो तरिकाले सजाउनु भएको छ आफ्नो ठाउँलाई। लु हेर्नुहोस् म तपाईँलाई यो भिडियो देखाउन चाहन्छु। हेर्नुहोस् त आहा, एकदमै आहा छ क्या यो ठाउँ, साँच्चै नै आहा छ। अब यहाँ टन्न रुखहरू रोप्नु भएको छ। लु हेर्नुहोस् ल, एक राउन्ड तपाईँलाई म फेरि घुमाएँ है त क्यामेरा। ल साह्रै राम्रो तरिकाले लु हेर्नु त कति सुन्दर आहा। यो साइडमा हरियो हरियो होइन, बिचमा हिँड्ने ठाउँ सफा, अत्यन्त सुन्दर देखिएको। ल हेर्नु त अत्यन्त सुन्दर आहा वाउ। अब यति गर्ने, यो काम गर्ने हाम्रा प्रिय मेयरका साम्पाङ सरलाई म यो भिडियोबाट पनि धेरै धन्यवाद दिन चाहन्छु। यस्तो जनप्रतिनिधि नै हो हामीलाई खाँचो परेको। मेयरका साम्पाङ यस्तै व्यक्ति मेयर हाम्रोलाई चाहिएको धरानको लागि। ल हेर्नुहोस् त यहाँ शिलालेख रहेछ, म तपाईँलाई पढेर सुनाउँछु। अझै डिटेल सायद यहाँबाट केही पाइन्छ होला। आज मिति 2083/5 गतेका दिन यस पर्यटकीय सहर तथा बस्ती पुनरुत्थान उपभोक्ता समितिद्वारा निर्मित श्रम संस्कृति पद मार्गको उद्घाटन उपमहानगरपालिकाको नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूको बाहुलीबाट सम्पन्न गरिएको छ। समितिका पदाधिकारीहरूको नामावली भनेको छ, अध्यक्ष रामबहादुर लिम्बू, सचिव प्रोजेक्ट राई, सहसचिव दिनेश राई, कोष अध्यक्ष मीना राई, सदस्यहरू गोपाल प्रसाद लिम्बू, दीपक लिम्बू, कल्पना मगर भनेर यसरी शिलालेखमा लेखिएको छ। जुन तपाईँलाई मैले देखाएँ सुरुदेखि अहिलेसम्म, यो चाहिँ श्रम संस्कृति पथ मार्ग रहेछ। मैले तपाईँलाई अघि पनि भन्दै थिएँ यो शिलालेख हेरेपछि झन् अझै पुष्टि भएको छ दर्शकबिन्दुहरू। तपाईँलाई मैले यहाँ देखाउँदैछु ल है त, हेर्नु होला।